Welcome to Udhamsil Nepal. हेलो अनि नमस्ते सबैजनामा। आज चाहिँ हामीले टिस्यु पेपर मेसिन भिडियो लिएर आएका छौं। यो मेसिन चाहिँ हाम्रो इन्डियन कम्पनीको रहेको छ। हजुरहरूले भिडियोमा देख्नु भएको टिस्यु बनाउने मेसिन हो। हामीले सुरुमा यसरी ठुलो रोल राख्छौं जुन चाहिँ हाम्रो अलरेडी टिस्यु बनेर आएको हुन्छ। त्यसपछि हाम्रो यस मेसिनमा आउँछ हामीले ठुलो रोललाई यसरी राख्छौं। यसरी राखिसकेपछि मेसिनले आफै तान्छ र त्यहाँ चाहिँ हाम्रो ब्रान्डको नाम प्रिन्ट हुन्छ। त्यसपछि नाम प्रिन्ट भइसकेपछि अगाडि जान्छ र अगाडि गइसकेपछि हाम्रो यस पार्टमा आउँछ। यहाँ चाहिँ टिस्युलाई आफ्नो शेपमा काट्ने काम गर्छ। हजुरले देख्न सक्नुहुन्छ एक साइडबाट गइरहेको छ, अर्को साइडतिर आफ्नो शेपमा काटिएर आइरहेको छ र यस ठाउँमा काम गर्ने कर्मचारीहरूले त्यो काटिसकेको टिस्युलाई प्याकेटमा राखिरहेका छन् र हजुरहरूले देख्न सक्नुहुन्छ कति मजाले आफ्नो शेपमा काटिएको छ। त्यहाँबाट काटिएको प्याकेटमा राखिएर तल दिन्छन् र बाँकी स्टाफले त्यसलाई सिल गर्ने काम गर्छन्। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।